आज खनिसकेर भोलि रोप्ने आलु रोपेर त म के रोपिन्छु र त जान्दैन त हालै बाङ्गोल स्यार पनि सोही स्यार बाङ्गोल स्यार देश चारो छ सुगु बासी चार दिन हुँदैन अरे खै सुँगुरलाई चारो दिनु पर्यो अब बाध्य एउटा त्यतिकै टुक्रा मुका बामा लिसा बावा चलो मुका वाला मेन मुक सयमा आइलोन्यन दुई कला कान्छा हाटको दिसाला लिट्टु हो म पाठहरु जुठावाला सँगै यो कच्चा वा ल्याङ्गल दुङ अनि वाले पकाउँ त हिलेको होला लिट्टुको सबै सामुको भेडा महा ठिक हुन्छ नि अब साखै हाप्ते बेसरी मलाई आयो साह्रो सुँगुर तत्तारो दिनु पर्यो तातो सक्यो ल भन्दै हुँदैन त दसैँमा 10 किलो हुन्छ होला दसैँमा चिचिलो तान्छन् यतिको चाँडो त भर्नु पर्यो सुँगुर त्यो सानो डोकोबा लाट्टु म आफ्नो आसिन सिम पया हुन चाकुमा गमते हुनुपर्छ क्या अनि म पत्ता सुगाउँछौँ त्यो भाँडा धुवन अनि चाउचाउ पकाउँदै गर्दा हुन्छ चाउटा खान्छ यो त मेरो हो घुरे मेरो छोटा पत्ता चारतरेपट्टि पाठले पत्ताले हिँड्यो Hallo für diese Stelle. Aji sopai ko dulu. Sopai ko dulu.
कारको भारी भयो अब हेत्तेरिका गरौँ है बोलिना सुरुजी मजाले छिटो हिँड्दामा पत्ता त के पनि छिटो होइन मलाई दुईजना ठलाबाट पुग्दैन सबै ठुलो